नमस्कार सम्पूर्णमा लोकसेवा च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाको जस्तै नयाँ भिडियो ल्याउने क्रममा राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंकलाई अत्यन्तै उपयोगी हुने बैंकिङ ऐन सम्बन्धी भिडियोमा आज पनि हामीले नेपाल राष्ट्र बैंक ऐन अन्तर्गतको भिडियो लिएर उपस्थित भएका छौँ। आज हामीले यस भिडियोमा दुईवटा प्रश्न र साथसाथै त्यसको उत्तर लिएर आएका छौँ। पहिलो प्रश्न छ, नेपाल राष्ट्र बैंक ऐनमा उल्लेख भए बमोजिम नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्यहरूबारे उल्लेख गर्नुहोस्। त्यस्तै गरेर दोस्रो भिडियो रहेको छ, बैंकको नियमन उल्लङ्घन गरेमा के कस्तो सजाय हुने व्यवस्था छ। नेपाल राष्ट्र बैंक अनुसार बैंकको नियमन उल्लङ्घन गरेमा के कस्तो सजाय हुने व्यवस्था रहेको छ, यस बारेमा पनि आजको हामीले भिडियोमा प्रस्तुत गर्नेछौँ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्न सक्नुहुन्छ, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। सुरु गरौँ। पहिलो क्वेसन, नेपाल राष्ट्र बैंक ऐनमा उल्लेख भए बमोजिम नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्यहरूबारे उल्लेख गर्नुहोस्। राष्ट्र बैंक ऐन 2000 नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 7 बमोजिम नेपाल राष्ट्र बैंकले तपसिलमा उल्लेखित कार्यहरू गर्न नहुने भनी उल्लेख गरिएको छ। कुनै कर्जा सापट गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने। दोस्रो, कुनै वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमको कुनै व्यावसायिक, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने। तेस्रो, कुनै किसिमको व्यापार गर्ने वा खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। यी कार्यहरू नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार बैंकलाई गर्न नहुने कार्य अन्तर्गत राखिएको छ। सरसर्ती हेर्दा कुनै पनि व्यक्तिको निक्षेप राख्ने, कर्जा स्वीकृत गर्ने कार्य नेपाल राष्ट्र बैंकले गर्दैन। त्यस्तै गरेर आफ्नो कार्य सञ्चालनको प्रयोजनका लागि आएक कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमको व्यापारिक, कृषि, औद्योगिक वा अन्य स्वामित्वका सम्बन्धी कारोबार पनि गर्दैन। साथसाथै कुनै किसिमको व्यापार गर्नका लागि खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार राख्ने काम पनि नेपाल राष्ट्र बैंकले गर्दैन। लागौँ दोस्रो क्वेसनतर्फ। त्यसभन्दा अगाडि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा दबाई अल नोटिफिकेसन अन गर्न सक्नुहुन्छ, जसले गर्दा हामीले राखेका थप नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले दैनिक जसो ऐन खण्ड अन्तर्गतका नयाँ भिडियो क्वेसन एन्सर भिडियोहरू राखिरहेका छौँ। बैंकको नियमन उल्लङ्घन गर्दा के कस्तो सजाय हुने व्यवस्था रहेको छ? उत्तर, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 मा उल्लेख भए बमोजिम कुनै पनि बैंक वा वित्तीय संस्थाले प्रचलित ऐन नियमको उल्लङ्घन गरेमा देखाएका उल्लेखित सजाय हुने व्यवस्था रहेको छ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा विनियम वा सो अन्तर्गत बैंकले जारी गरेको आदेश वा निर्देशनको उल्लङ्घन बैंकबाट इजाजत पत्र प्राप्त कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाले गरेमा त्यस्तो वाणिज्य बैंक वा वित्तीय संस्थालाई बैंकले देखाए बमोजिमको एक वा एकभन्दा बढी सजाय गर्न सक्ने वा सचेत गराउने वा लिखित चेतावनी दिने सुधारात्मक कदम चाल्नका लागि सञ्चालक समितिलाई कबुलियतनामा गराउने, बारम्बार हुने उल्लङ्घन अन्त्य गर्ने, त्यसबाट अलग रहन र सुधारात्मक कदम चाल्नका लागि लिखित आदेश जारी गर्ने,
त्यस्तै बैंकले दिने सेवा निलम्बन वा अन्त्य गर्ने। त्यस्तै वाणिज्य बैंक तथा वित्तीय संस्थाले आफ्नो सेयर होल्डरलाई दिने लाभांशको वितरणमा प्रतिबन्ध लगाउने। वाणिज्य बैंक वा वित्तीय संस्थाले स्वीकार गर्न सक्ने निक्षेप वा दिन सक्ने कर्जामा प्रतिबन्ध लगाउने। वाणिज्य बैंक वा वित्तीय संस्थाको कारोबारमा आंशिक वा पूर्ण रूपमा प्रतिबन्ध लगाउने। वाणिज्य बैंक वा वित्तीय संस्थाको इजाजत पत्र निलम्बन वा रद्द गर्ने। कार्य गर्दछ। नेपाल राष्ट्र बैंकले गर्नुपर्ने प्रमुख कार्यहरू निम्नानुसार छन्। हरेक देशमा उक्त देशको नोट निष्कासन गर्ने, मौद्रिक नीति तर्जुमा गर्ने तथा बैंक तथा वित्तीय संस्थाको नियन्त्रण तथा नियमनका लागि एउटा केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंक रहेको छ। र कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। साथै नजिक रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दा अल नोटिफिकेसन अन गर्नुभयो भने हामीले राखेका प्रत्येक भिडियोहरू तपाईँलाई नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ। साथै यस प्रस्तुत विषयको नोटका लागि तपाईँ टेलिग्राम च्यानलमा जोइन हुन सक्नुहुनेछ, जुन डिस्क्रिप्सनमा राखिदिनेछौँ। साथै यो नोट पनि हामीले डिस्क्रिप्सनमा उपलब्ध गराउनेछौँ। कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै सुझाव सल्लाहका प्रतिक्रियाका लागि कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै लाइक, सेयर गर्न पनि सक्नुहुनेछ। धन्यवाद।